नमस्कार, नेपाल कुरा मिडियामा यहाँलाई स्वागत छ। म तपाईँहरूकै साथी रूपक साक्य। आज हाम कार्यक्रममा एकजना विशेष व्यक्तित्वलाई हामीले आमन्त्रित गरेका छौँ। उहाँको विषय भन्नुपर्दा उहाँले चाहिँ विगत लामो समयदेखि नै पर्यटन क्षेत्रमा एउटा ठुलो योगदान दिँदै आउनुभएको रहेछ र नेपाल टुरिज्म बोर्डको चाहिँ उहाँ पूर्व सिइओ को रूपमा हुनुहुन्थ्यो। र उहाँ हुनुहुन्छ दीपक राज जोशीज्यू। दीपक राजजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद रूपकजी। अहिले के गर्दै हुनुहुन्छ? अहिले म अब यतिकै टुरिज्ममै भोलन्टरीली लागिरहेको छु। अब थुप्रो ठाउँबाट साथीहरूले अब भनौँ न पुराना एक्सपिरियन्सहरू सेयर गर्न भन्नुहुन्छ र एउटा रिबिल्डिङ ट्राभल भन्ने इन्टरनेसनल प्रोजेक्ट छ, त्यसमा पनि म एसोसिएट छु। र खास गरी मेरो अलिकति कार्यकारी प्रमुख हुँदाखेरिको कार्यकाल पनि अर्थक्वेक अनि त्यसपछि नाकाबन्दी, त्यसपछि त्यस्ता खालको क्राइसिसबाट रिकभरी गर्ने एउटा च्यालेन्जिङ अवस्था थियो। र अहिले पनि एक खालको त्यस्तै अवस्था, फेरि एउटा ठुलो सङ्कटले हामीलाई गाँजिरहेको अवस्था भए भएर अनि त्यतिखेरका एक्सपिरियन्सहरू सेयर गरेरै बसिरहेको छु म अहिले धेरै सो फोरमहरूमा। सर्वप्रथम बधाई छ यहाँलाई। कम उमेरमै चाहिँ एउटा सिइओ को सफल भूमिका निर्वाह गर्नुभयो यहाँले। लामो समयदेखि नै यहाँ चाहिँ पर्यटनमा चाहिँ यङ एजदेखि नै आबद्ध हुनुहुन्छ र नेपालको पर्यटन क्षेत्रको अवस्था, समस्या, चुनौती र सम्भावना कस्तो देखिरहनु भएको छ यहाँले? वास्तवमा नेपालको पर्यटनको हामीले कुरा गर्ने हो भने नेपाललाई छिटोभन्दा छिटो समृद्ध बनाउन सक्ने कुनै एउटा सेक्टर छ भने त्यो निर्विकल्प हिसाबले टुरिज्म मात्रै हो। अथाह सम्भावना भएको यो क्षेत्र हो, तर हामीले यसलाई क्यापिटलाइज गर्न सकिरहेको छैनौँ। जुन सम्भाव्यता छ यसको, त्यो किन भनेपछि एउटा पर्यटन विकास हुनका लागि अरू सेक्टरभन्दा अलिकति फरक छ क्या यसको नेचर। अरू सेक्टर चाहिँ आइसोलेसनमा पनि विकसित हुन सक्छ, तर पर्यटन सेक्टर चाहिँ अरू सेक्टरहरू बलिया नहुँदा यो सेक्टर चाहिँ बलियो हुन सक्दैन। अरू सेक्टर बलियो भइदियो भने फेरि यसले एकदमै ठुलो रोल प्ले गरेर ठुलो योगदान दिन सक्छ। जस्तो भनौँ न, पूर्वाधारको अवस्था राम्रो भइदियो भने होइन, अब गन्तव्यहरू अलिकति राम्रा ब्युटिफाइड चाहिँ भइदियो भने, अब हामी कहाँ आउने पहुँचहरू, एयरलाइन्सहरूको सङ्ख्या राम्रो भइदियो भने, यस्ता यस्ता चिजहरूले चाहिँ टुरिज्ममा ठुलो रोल प्ले गर्ने भएर हामी कहाँ त्यति जति सम्भावना छ त्यति हाम्रो उजागर हुन सकेका छैन। तर भविष्यको कुरा गर्ने हो भने एउटा निकै नै ठुलो सम्भावना बोकेको सेक्टर हो। र मलाई के लाग्छ भने यो आउने दशक 2020देखि 2030को हामीले एक खालको आकलन गऱ्यौँ भने पर्यटनले डोमिनेट गर्ने दशक चाहिँ पक्कै पनि हुन्छ जस्तो लाग्छ मलाई। कोरोना महामारी र त्यसको नियन्त्रण र रोकथामका लागि चाहिँ सरकारले जारी गरेको लकडाउनका कारण पर्यटन क्षेत्र अहिले थप पनि भएको अवस्था छ। यस्तो अवस्थामा अब कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ यहाँले? वास्तवमा यो सङ्कटहरू जति पनि आउँछन् पर्यटनमा अथवा अन्य व्यवसायमा अथवा मानवका जीवनमा होइन, ती अस्थायी नै हुन्छन्। तिनीहरूको एउटा निश्चित आयु हुन्छ र भोलिका दिन पक्कै पनि सहज हुनेछन्। त्यो हिसाबले हामीले यो क्राइसिसको बेला पनि एउटा आफ्नो प्रोएक्टिभनेस, पोजिटिभ एटिच्युड निरन्तर राखिराख्नु पर्ने हुन्छ। अहिले मैले देखेको 3-4वटा पाटोमा हामीले निकै ठुलो काम गर्नुपर्ने हुन्छ अझ बढी सक्रियताका साथ। त्यो के हो भने एउटा चाहिँ त अहिले यो 3-4वटा परिस्थितिले गर्दाखेरि नेपालको पर्यटनमा ठुलो लगानी बढिरहेको अवस्था थियो। एउटा भरण वर्ष 2020 नेपाल सरकारले घोषणा गरेको अवस्था थियो जहाँ पर्यटकको आगमन सङ्ख्या डबल बनाउने भन्ने हाम्रो उद्देश्य थियो। अर्को, लामो समयबाट अस्थिरताबाट हिँडेको देश एउटा स्थिरतातर्फ लम्किरहेको थियो। पूर्वाधार पनि सुध्रिँदै गएको थियो। यी सबै परिदृश्यमा इभन अरू सेक्टरमा व्यवसाय गरिरहेका साथीहरूले पनि पर्यटनमा लगानी बढाइराख्नु भएको थियो। यस्तो अवस्थामा अहिले हामीले त्यो जोखिम कम गर्नका लागि केही न केही यो इन्डस्ट्रीलाई बचाउनका लागि हामीले एउटा राहतका कामहरू गर्नुपर्ने म देख्छु। भर्खरै नेपाल सरकारले ल्याएको एउटा बजेटमा 50 अरबको एउटा कोष आएको छ। त्यसमा 2-3टा कुरा छन्। एउटा चाहिँ यो पर्यटन मात्र हो कि अरू साना तथा मझौला उद्योगलाई पनि हो भन्ने खालको कन्फ्युजन छ। त्यसलाई हामीले छिटो क्लियर बनाउनु पर्ने छ भने, अर्कोतर्फ यो जुन कोष नेपाल सरकारले ल्यायो, यो कोष चाहिँ छिटोभन्दा छिटो परिचालन हुनु पर्यो। छिटोभन्दा छिटो जसलाई मर्का परेको छ उहाँहरूले त्योबाट केही न केही राहत पाउनु पर्यो। नभए 8 महिना, 9 महिना, 1 वर्षपछि त्यो कोष परिचालन हुने स्थिति भयो भने त्यसले त्यति ठुलो प्रभाव पार्दैन, किनभने ठुलो मर्का चाहिँ अहिले नै परिसकेको अवस्था छ। पहिलो काम चाहिँ हामीले यो गर्नुपर्ने देख्छु म। अर्को के छ भने नेपाल सरकारले अहिले यो विभिन्न खालका सेफ्टी प्रोटोकलहरू अस्ति भर्खरै रिलिज गरेको छ होइन। ती सेफ्टी प्रोटोकलहरू सर्भिस दिने निकायमा, एयरलाइन्समा, होटलमा, रेस्टुरेन्टमा, हाम्रा गन्तव्यहरूमा
कसरी पालना हुन्छन् त्यसका लागि तालिम दिने, अनुगमन गर्ने, पालना गराउने कामहरू गर्नु पर्यो। साथसाथै अब यो क्राइसिस पछि रिकभर हुने 3-4वटा सेगमेन्ट हुन्छन्। ती सेगमेन्टमा हामी कसरी मार्केटिङ गर्छौँ भन्ने कुरा चाहिँ एकदमै प्रमुखताका साथ लाग्नुपर्ने हुन्छ। सुरुवात हामीले आन्तरिक पर्यटनको बढावा दिँदै अगाडि बढाउनु पर्ने हुन्छ भने निश टुरिज्म सेगमेन्ट, स्पिरिचुअल टुरिज्म सेगमेन्ट, होइन, बिजनेसका टुरिज्म सेगमेन्ट, यी चाहिँ छिटो रिभाइभ हुने सेगमेन्ट हुन्। यी सेगमेन्टहरूमा हामीले अहिलेदेखि कुन स्टोरी लिएर गर्ने, के गर्ने भनेर काम गर्नुपर्ने देख्छु म। र अर्को यो रिभाइभलका लागि जहिले पनि क्राइसिस पछिको पुनरुत्थानका लागि जति धेरै समन्वय हुन सक्यो, जति धेरै सङ्घ संस्था व्यक्ति हैनहरूलाई परिचालन गर्न सकियो, त्यति छिटो रिजल्ट आउने भाव भएर कम्पिटिसनलाई कम र कोलाबोरेसनलाई बढी हामी कसरी अस्योर गर्न सक्छौँ त्यतातिर बढी लाग्नुपर्ने हुन्छ। र यो सङ्कट पछिको पर्यटन पुनरुत्थानका लागि 3टा चिज साह्रै महत्त्वपूर्ण हुन्छन्। ती 3टा चिजलाई समेटेर हामीले एउटा एकदमै स्मार्ट स्ट्राटेजी बनाएर हिँड्नुपर्ने हुन्छ। ती 3टा चिज के हुन् भने अहिले यो कोरोनाको इम्प्याक्ट पछि पर्यटकहरू जब घुम्न निस्कनेछन् 3टा चिजहरू चाहिँ उहाँहरूको प्रमुख रोजाइ हुनेछ। एउटा, म जाने गन्तव्य, एउटा टुरिस्ट जाने गन्तव्य कति सुरक्षित छ, त्यो हिसाबले हामीले सुरक्षाको स्थिति बढाउनु पर्यो अथवा एस्युरेन्स पार्न सक्नु पर्यो। अर्को, के भ्यालुका लागि त्यो गन्तव्य जाने, होइन, भनेपछि अब नेपाल आयो भने नेपालमा एक्टिभिटीहरू आइसोलेसनमा हुन्छन्। नेपाल एउटा प्राकृतिक गन्तव्य हो, किनभने धेरै जसोले अहिले नेचर बेस्ड डेस्टिनेसनहरूको खोजी गरिराख्नु भएको छ। नेपाल आएपछि एक खालको ट्रान्सफर्मेसन हुन्छ, स्पिरिचुअल स्ट्रेन्थ मिल्छ। यस्ता चिजहरू, यस्ता स्टोरीहरू चाहिँ हामीले कम्युनिकेट गरिराख्नु पर्यो। त्यो भनौँ न, एउटा के भ्यालुका लागि आउने, त्यो भ्यालु चाहिँ हामीले दिन सक्नु पर्यो भने। तेस्रो कुरा चाहिँ यो विभिन्न सेफ्टी प्रोटोकलहरूले गर्दाखेरि यातायातको अवस्था, अरू सर्भिसहरू महँगो हुनसक्छ। त्यतिखेर हामीले एयरलाइन्सलाई, टुर अपरेटरलाई र अरू यो टुरिज्म इन्डस्ट्रीका निकायहरूलाई इन्सेन्टिभ दिएर त्यो कसरी चाहिँ हामीले कम्पिटिटिभ चाहिँ बनाइन्छ, अथवा भिजा फी घटाएर हुन सक्ला, अथवा अनेक चिजहरू हुन सक्लान्, होइन। त्यही भएर चाहिँ यी 3टा चिजमा एउटा ट्राभल कस्ट लाई अलिकति भनौँ न इज गरिदिने, अर्को भ्यालु जाने डेस्टिनेसनको के भ्यालु हो त्यसमा कन्भिन्स गराउने, र सेफ्टीको अस्युरेन्स दिने। यी 3टा चिज चाहिँ गर्न सक्यौँ भने हाम्रो टुरिज्म छिटो रिकभर हुन्छ। र सम्बन्धित निकायहरूलाई म यो 3टा मुख्य चिजहरूमा एकदमै सक्रियताका साथ अगाडि बढ्न म अनुरोध गर्दछु र म पनि यसैमा कन्भिन्स गर्नलाई हिँडिरहेको छु। पर्यटन क्षेत्र प्रवर्धनमा चाहिँ सरकारी नीति नियमहरूले चाहिँ कतिको बाधा पुर्याइरहेको छ? मैले चाहिँ यहाँ कुरा गर्न चाहेको चाहिँ जस्तै पर्यटन ऐन 2035लाई परिस्थापना गरी पर्यटन ऐन 2070 जारी गर्न बनेको विधेयकमा चाहिँ व्यवसायीहरूको आपत्ति छ। विधेयकले चाहिँ बदलिदो परिवेश तथा फराकिलो पर्यटकीय क्षेत्रलाई समेट्न सकेको छैन भनिन्छ। के भन्नुहुन्छ यहाँ? यो पर्यटन ऐनका सन्दर्भमा मलाई के लाग्छ भने आवश्यक छ हामीले एउटा नयाँ बनाउनु, होइन, किनभने 15-20 वर्ष अगाडि अथवा चाहिँ 30-40 वर्ष अगाडि जुन अवस्था थियो आज त्यो निकै ठुलो चेन्ज आएको छ। हामीले ट्राभलर्सको चोइसमा, होइन, हिँड्ने प्याटर्नमा, सेल गर्ने एक्टिभिटीहरूमा, होइन, यो ठुलो चेन्ज आएको र यो चेन्ज चाहिँ दिनानुदिन बढिरहेको अवस्थामा पक्कै पनि हामीलाई एउटा नयाँ ऐनको खाँचो चाहिँ छ। तर यो अहिले चाहिँ राइट समय होइन जस्तो लाग्छ मलाई, किनभने यो कोरोनाले कस्तो इम्प्याक्ट पार्छ, होइन, कतातिर लैजान्छ भन्ने चिज चाहिँ अझै पनि अन्यलकै अवस्थामा हामी छौँ। त्यो हिसाबले यसलाई अलिकति 3-4-5 महिनापछि कोरोनाको स्थिति अलिकति कन्ट्रोल भयो भने फेरि एकपल्ट हामीले छलफल गरेर गर्नुपर्ने हुन्छ। अहिले नयाँ समेट्नै पर्ने चिजहरू हामी के देख्छौँ भने टुरिज्ममा आउने केही वर्षहरू ट्रान्सफर्मेटिभ टुरिज्मको प्याटर्नमा हिँडिरहेछ। म कुनै डेस्टिनेसन जान्छु भने त्यो डेस्टिनेसनले मेरो जीवनमा के चेन्ज ल्याउँछ भन्ने खालका चिजहरू मान्छेले खोजिरहेछ। त्यसमा नेपालको ठुलो स्ट्रेन्थ छ। त्यस्ता सेक्टरहरूलाई हामीले हाम्रो पोलिसीबाट कसरी एन्करेज गर्छौँ, एउटा कुरा त्यो छ, होइन। अर्को, नेपालको टुरिज्ममा लामो समयदेखि एक खालको दुविधा के हो भने ठाउँ ठाउँ जाँदाखेरि ठाउँ ठाउँमा पर्मिटहरू लिनुपर्ने, होइन, विभिन्न खालका यस्ता झमेलाहरू उठाउनु पर्ने स्थिति छ। त्यहाँ चाहिँ हामी कसरी युज गर्छौँ भन्ने कुराहरू छ। अर्को, आजका दिनमा पनि यो डिजिटल पेमेन्टका कुराहरू नहुँदाखेरि हाम्रो रेभिन्यूहरू ठुलो मात्रामा लिक भइरहेछ। डिजिटल क्यापाबिलिटी र डिजिटल स्मार्टनेस हामी कसरी बढाउँछौँ त्यो चिजहरू पनि पोलिसीमा एड्रेस हुनु पर्यो, होइन। यस्ता धेरै चिजहरू छन् जहाँ चाहिँ हामीले नयाँ परिदृश्यमा राख्नुपर्ने हुन्छ भने। अर्को, लङ टर्ममा हामीले हाम्रो टुरिज्मलाई कता लैजान खोजेको, होइन, एउटा लङ टर्म भिजन पनि त्यो पोलिसीमा एड्रेस हुनुपर्छ अथवा समावेश गरिनुपर्छ। त्यो पनि हामीले ल्याक
भएको देखेका छौँ होइन। त्यसैले यस्ता यी 3-4वटा प्रमुख चिजहरूलाई समेट्नै पर्ने हुन्छ। तर अहिले यो कोरोना पछिको इम्प्याक्ट पनि एकपल्ट हेरेर गर्दाखेरि बेटर हुन्छ। त्यो हिसाबले म के सजेस्ट गर्छु भने कम्तीमा 4-5 महिना यो कोरोना अलिकति कन्ट्रोल भएपछि यसलाई अगाडि बढाउँदा बेटर। विगतमा चाहिँ राजनीतिक अस्थिरता हुँदा चाहिँ त्यहाँ त्यसको प्रत्यक्ष असर सबै क्षेत्रमा परेको थियो। अहिले अवस्था चाहिँ त्यस्तो छैन। तैपनि राजनीतिक दबाव र प्रभावमा पर्यटन बोर्डको सिइओ हुने र त्यसरी नियुक्त भएका मान्छेबाट सोचे अनुरूप काम हुन नसकेको सुन्नमा आइरहेको छ। के भन्नुहुन्छ त यहाँ त? अहिले वास्तवमा नेपालका धेरै ठाउँहरूमा एक खालको विडम्बना के हो भने राइट ठाउँमा राइट मान्छेहरूको प्लेसमेन्ट कमै हुन्छ र रिजल्ट आउनका लागि फेरि तपाईँको त्यो हुनै पर्ने हुन्छ। जस्तो भनौँ न, एउटा गाडी चलाउन जान्ने मान्छेले गाडी चलाएन गाडी गन्तव्यमा सुरक्षित अथवा आरामदायी ढङ्गले पुग्ने हो होइन, नभए त हुँदैन। त्यो हिसाबले एउटा ठुलो चेन्ज चाहिँ यसमा चाहिने हो। पछिल्ला दिनहरूमा धेरै ठाउँहरूमा नेपालका 3-4वटा चिज, एउटा चाहिँ अलिकति मेरिटोक्रेसीको बेसमा होइन नियुक्तिहरू हुने कम भएको छ, जुन चाहिँ सच्याउनु पर्ने म देख्छु। अर्को के छ भने यो काम गर्ने वातावरण पनि एउटा संस्थाको दायित्व टिओआर होइन अथवा चाहिँ उसको असाइनमेन्ट टार्गेट अनुसार नभएर जेमा जेमा सजिलो हुन्छ त्यही कामहरू गर्दै जाने खालका चलनहरू पनि बढेका छन्। त्यसले पनि एउटा लक्षित उद्देश्य हासिल गर्न सहयोगी भूमिका खेल्दैन। र अर्को कुरा के छ भने मैले यो 4 वर्षको एउटा सानो अनुभव सुनाउन चाहेँ। तपाईँको यो हाम्रो देशमा कस्तो रहेछ भने यो क्लियरली ब्ल्याक एन्ड व्हाइटमा काम गर्न साह्रै गाह्रो कि। त्यो भएर कतिपय संस्थाहरूमा रिजल्ट ल्याउनका लागि एउटा अनेस्ट प्रयास चाहिँ गरिराख्ने, जतिसुकै प्रतिकूल अवस्था भए पनि अथवा वातावरण भए पनि। र अर्को के छ भने धेरै चिजहरूलाई ट्याक्टिकली म्यानेज गर्ने कि। अब राम्रो रिजल्ट आउने खालका राम्रो प्रभाव पार्ने कार्यक्रम छन् भने ट्याक्टिकल त्यसलाई छिटो गर्ने, अलिकति नराम्रा रिजल्ट आउने र स्वार्थले आएका कार्यक्रमहरू छन् भने त्यहाँ चाहिँ अब बाहिर चाहिँ हुन्छ भन्ने तर भित्रदेखि चाहिँ त्यसलाई डिले गर्ने, नगराउने, गलाउने टाइपका रणनीतिले काम गरियो भने पनि चेक एन्ड ब्यालेन्स गर्दै रिजल्ट ल्याउन सकिन्छ। र अर्को कुरा के छ भने समन्वयको हामी कहाँ साह्रै कमी छ विभिन्न संस्थाहरूका बीच। खास गरी पर्यटनमा त यति धेरै सेक्टरहरूसँग यो सम्बन्धित हुन्छ। जस्तो भनौँ न, अध्यागमनसँग एकदम सम्बन्धित छ जुन गृह मन्त्रालय अन्तर्गत छ। हाम्रा नेसनल पार्कहरूसँग एकदम धेरै सम्बन्धित छ जुन चाहिँ वन मन्त्रालय वन विभाग अन्तर्गत छ होइन। अब हेरिटेजहरू आदि इत्यादि धेरै छन् होइन, ती पनि विभिन्न स्थानीय निकायहरूमा छन्। त्यो भएर चाहिँ विभिन्न सेक्टरसँग जति राम्रो र जति प्रभावकारी समन्वय गर्न सक्यो त्यति राम्रो रिजल्ट ल्याउन सकिने भाव भएर एउटा चाहिँ समन्वयकारी भूमिका गर्न सक्ने मान्छेहरूलाई पनि नेपालमा ठाउँ दिनुपर्छ। त्यो भयो भने राम्रो रिजल्ट निकाल्न सकिन्छ। र आशा गरौँ भविष्यमा यो महसुस चाहिँ भएको छ अहिले होइन, राइट इन्स्टिट्युसनमा राइट मान्छे गयो भने बेटर रिजल्ट आउँछ भन्ने महसुस चाहिँ भएको छ। अब महसुस हुँदै जाँदा हिजोका दिनमा त यो त महसुस पनि नगरिएको स्थिति थियो होइन। त्यो महसुस हुँदै जाँदा अब सकारात्मक परिवर्तनहरू पनि हुँदै जालान्। आशा गरौँ, कामना गरौँ। यो कोरोनाको लागि चाहिँ समस्याको रूपमा भन्दा पनि अब अवसरको रूपमा बदल्न पर्यटन बोर्डको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ? वास्तवमा एउटा कुरा सत्य के हो भने हरेक क्राइसिससँगै अपर्च्युनिटी पनि गाँसिएरै आएको हुन्छ। तर हामीले त्यसलाई कसरी लिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। क्राइसिसको बेला कस्तो हुन्छ भने केही जस्तो व्यवसायकै उदाहरण दिउँ न होइन। अब केही व्यवसायीहरू क्राइसिसमा यसरी डराउँछन्, यसरी हल्लिन्छन् कि अनि त्यहाँबाट हराएर जान्छन् होइन। केही मान्छेहरू चाहिँ त्यसलाई अलिकति कोपअप गरेर बाँच्ने उपाय खोज्छन् र आफ्नो व्यवसाय बचाउन सक्छन्। केही मान्छेहरू चाहिँ त्यही अवसरहरू खोजेर झन् नयाँ साम्राज्य क्रिएट गर्छन्। एउटा कुरा मलाई के लाग्छ भने हामीले सानोमा पढ्दाखेरि एउटा यो एनर्जीको रुल भनेर पढ्थ्यौँ नि, शक्ति चाहिँ कहिले पनि मर्दैन, एक उसबाट अर्को उसमा रूपान्तरण मात्रै हुन्छ भने जस्तै व्यवसायका अवसरहरू पनि हामीले हेऱ्यौँ भने ती अवसरहरू मर्दैनन्, खालि रूपान्तरित हुन्छन् कि एक ठाउँबाट अर्कोमा, एउटा व्यवसायबाट अर्को व्यवसायमा, एउटा देशबाट अर्को देशमा, एउटा लोक्यालिटीबाट अर्को लोक्यालिटीमा। जस्तो एउटा सानो इक्जाम्पल हामीले हेऱ्यौँ भने आज रेस्टुरेन्टहरू बन्द छन् होइन। अब यो टिस्यु पेपरहरूको बिजनेस घट्या छ, तर एट द सेम टाइम हामीले हेऱ्यौँ भने मेडिकल सपहरूमा यो मास्कको बिजनेस चाहिँ वात्तै बढाएको छ होइन। त्यस्ता खालका चाहिँ नयाँ खोजी चाहिँ एकदमै धेरै गर्नुपर्ने हुन्छ।
अहिले मैले देखेको टुरिज्ममा हामीले हेऱ्यौँ भने अब डिजिटल कनेक्टिभिटीका कुराहरू, नेचर बेस्ड एक्टिभिटीहरू हामीले क्रिएट गर्न सक्यौँ भने, योगा मेडिटेसन जस्ता नयाँ नयाँ सेन्टरहरू धेरै बनाउन सक्यौँ भने होइन, अब फुड नेपालको टुरिज्मको राम्रो एउटा अपर्च्युनिटी भएको सेक्टर हो। फेरि पछिल्ला दिनमा के छ भने जुन फुड हामी युज गर्छौँ हब बेस्ड होइन, अलिकति अलिकति नेचर बेस्ड फ्रेस कुक फुडहरू, यस्तोको पनि धेरै ठुलो महत्त्व छ। यस्ता यस्ता चिजहरूमा अलिकति इनोभेसन ल्यायो भने यसले ग्लोबल इम्प्याक्ट क्रिएट गर्न सक्छ। एउटा सानो म एक्जाम्पल अर्को पनि यहाँ थप्न चाहेँ। केही वर्ष अगाडिको मात्रै कुरा हो, हङकङमा एउटा सोया मिल्क प्रड्युस गर्ने सानो स्टार्टअप कम्पनी आज संसारका धेरै देशमा त्यो सप्लाई गर्ने भएको छ होइन। भनेपछि हामी कहाँ पनि एउटा सानो उदाहरणकै हिसाबले हामीले हेऱ्यौँ भने होइन, एउटा मिन्ट लेमन के अरे अनि यो जिन्जर टाइपको एउटा केही ड्रिङ्क्स निकालेर यसले चाहिँ कोरोनामा इम्युन बढाउँछ, आखिर बढाउँछ पनि होइन यस्ता चिजहरूले भन्ने खालको एउटा मैले सानो एक्जाम्पल उ गर्न खोजेँ। त्यस्ता खालका इनोभेसन हामीले खोज्यौँ भने पक्कै पनि त्यहाँ धेरै ठुलो अपर्च्युनिटी छ र बढी समय चाहिँ त्यतातिर लगाउन म यङ एन्टरप्रेन्योरहरूलाई, एक्जिस्टिङ एन्टरप्रेन्योरहरूलाई अनुरोध गर्न चाहन्छु। यो बजेट बन्दै गर्दा र केही समय अगाडि पनि मैले सरकारी निकाय र निजी क्षेत्रका साथीहरूलाई एउटा रिक्वेस्ट के गरेका थिएँ भने यो स्टार्टअप सिड क्याम्पहरूलाई अझ बढी हामी एन्करेज गरौँ ताकि कोरोना पछि नयाँ बिजनेसहरू जन्मिन सकोस्। त्यतातिर चाहिँ हामी लाग्नै पर्ने हुन्छ, त्यो एउटा एकदमै महत्त्वपूर्ण सेगमेन्ट हो। नेपालमा चाहिँ पर्यटन क्षेत्रमा चाहिँ लगभग 5 लाखजना चाहिँ रोजगारी को रूपमा चाहिँ काम गरिरहेको तथ्याङ्क निस्केको छ। हाल सबै व्यवसाय बन्द छ। यस्तो अवस्थामा चाहिँ उद्योगी र मजदुरलाई चाहिँ कसरी बचाउन सकिन्छ होला? वास्तवमा अहिले नेपालको पर्यटन क्षेत्रमा संलग्न जनशक्ति साह्रै ठुलो मर्कामा हुनुहुन्छ। यसका लागि अघि सुरुमा पनि मैले अलिकति कुरा त राखेको थिएँ, म अझै यसलाई थप प्रष्ट बनाउन चाहन्छु। 5 लाखभन्दा पनि करिब 11 लाख जनशक्ति नेपालको टुरिज्म सेक्टरमा इन्भल्भ छ। त्यो कसरी भनेपछि करिब करिब 3 लाख जस्तो डाइरेक्ट इन्भल्भ छ, 2.5 लाख 3 लाख चाहिँ हाम्रो यो सिजन बेस्ड टुरिज्म एक्टिभिटीमा इन्भल्भ छ भने, अर्को 5-6 लाख यो सप्लाई चेनमा इङ्गेज ह्युमन रिसोर्स छ। सबै अहिले यो एक खालको बेरोजगारको अवस्थामा अथवा चाहिँ जब गुमाएको अवस्थामा हुनुहुन्छ भने, अर्कोतिर ठुलो लगानी गरेका व्यवसायी साथीहरू पनि जोखिममा छन्। त्यो हिसाबले एउटा सजेसन म के दिन चाहन्छु भने, एउटा फ्ल्याट पोलिसीले सबै सेक्टरलाई का समस्यालाई एड्रेस गर्दैन। त्यो हिसाबले गभर्मेन्टले छुट्टाएको 50 अरबको जुन कुरा हामीले गऱ्यौँ, त्यसै गरी विभिन्न निकायका बजेटहरू छन्, पर्यटन बोर्डकै बजेट छ, मन्त्रालयका बजेट छन्, विभागका बजेटहरू छन् होइन, निजी क्षेत्रका बजेटहरू छन्। अब यसमा केही दात्री निकायहरू पनि सहयोग गर्न इच्छुक छन्। अब UNDP-देखि IMF-देखि होइन, वर्ल्ड ब्याङ्कदेखि, डिफेडदेखि यस्ता संस्थाहरू छन्। यी सबै निकायहरूसँग अप्रोच गरेर एउटा राम्रो फन्ड क्रिएट गरेर अनि विभिन्न सेक्टरको हामीले टास्क फोर्स बनाएर कुनलाई कस्तो खालको सहयोग परिचालन गर्ने हो, छिटोभन्दा छिटो यो परिचालन गर्न सक्यौँ भने यसले केही न केही राहत दिन्छ। त्यो परिचालन चाहिँ खास गरी मजदुर साथीहरूका हकमा 2-3वटा किसिमले दिन सकिन्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ एज अ सब्सिडाइज लोन दिने होइन, भोलि किनभने त्यो भयो भने मिसयुज नहुने चान्स हुन्छ कि धेरै देशहरूले त्यो पनि गरेको छ। एकदमै 1% 2%मा लोन दिने, त्यो भयो भने भोलि अलिकति रिभाइ हुँदा बित्तिकै उहाँहरूले केही उद्यम गरेर पछि फिर्ता गर्नुहुन्छ। अर्को चाहिँ के हुन्छ भने वर्क फर के अरे पेमेन्ट फर वर्क भन्ने खालको स्किममा, जस्तो कहीँ ट्रेलहरू मेन्टेनेन्स गर्नुपर्ने होला, कहीँ चाहिँ साइटहरू ब्युटिफिकेसन गर्नुपर्ने होला, त्यस्तै ठाउँहरूमा युज गरेर उहाँहरूलाई केही न केही पारिश्रमिकहरू दिइराख्ने। यता होटलको अथवा यताको जब छैन भने पनि कहीँ न कहीँ त्यो हुनसक्छ। अर्को चाहिँ अहिले यो कोरोना पछि चाहिँ नयाँ टुरिज्म कसरी ह्यान्डल गर्ने भन्नका लागि हामीले केही न केही तालिमहरू दिनुपर्ने हुन्छ। अहिले हामीले एउटा राम्रा खालका तालिमहरू दियौँ, भोलिको जबका लागि तयार गऱ्यौँ भने त्यो पनि उहाँहरूलाई जो बेरोजगार हुनुहुन्छ उहाँलाई केही न केही इङ्गेज गर्ने पाटो हुन्छ। यसै 3-4वटा लाइनमा हामीले काम गऱ्यौँ भने अलिकति राहत पनि दिन सकिने, अलिकति मोटिभेट पनि गर्न सकिने हुन्छ। यो लाइनमा सम्बन्धित निकायहरूले अति गम्भीरताका साथ छिटोभन्दा छिटो एड्रेस गर्ने गरी लागिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अब यो कोरोनाको सिनारियो पछि चाहिँ अब त झन् आर्थिक मन्दीले पनि पर्यटकहरूसँग विदेश घुम्न पर्याप्त पैसा पनि नहुने अवस्था भएको छ। यस्तो अवस्थामा के कस्ता प्याकेजहरूको व्यवस्था मिलाउन सकिन्छ होला त?
जस्तै ट्याक्टिकल म्यानेजमेन्ट, स्मार्ट मार्केटिङ, प्रिपरेसन कसरी गर्छ हामी तिन पर्यटन बोर्ड र स्टेक होल्डर्सले? दुईटा चिजमा हामीले एकदमै ठुलो भूमिका खेल्नुपर्ने हुन्छ। एउटा चाहिँ डेस्टिनेसन सुरक्षित छ भनेर सुरक्षित पार्नका लागि गर्नुपर्ने हाम्रो प्रिपेयर्डनेस होइन, त्यहाँ हामी अलि चुकिरहेका छौँ। अर्को चाहिँ हामीले अलिकति यो ग्रिन जोनहरू आइडेन्टिफाई गर्ने, जस्तो अहिले पनि हामीले नेपालमा हेऱ्यौँ भने 2000 मिटर माथिको अल्टिच्युडमा साह्रै कम केसहरू छन् कोरोनाको होइन। यो स्टोरीहरू हाम्रो बाहिर जानु पर्यो कि। र अर्को के छ भने हामीले हेऱ्यौँ भने हाम्रो अलिकति माथि पहाडी भेगहरूमा गरिने टुरिज्म, चाहे त्यो ट्रेकिङको एक्टिभिटी होस् चाहे अरू एक्टिभिटीहरू हुन्, त्यो आफै आइसोलेसनमा हुने एक्टिभिटीहरू हुन्। हाई अल्टिच्युडमा मान्छेहरू एउटै पेसमा हिँड्नै सक्दैन होइन, त्यो आफै आइसोलेसन हुन्छ। इभन घरहरू हामीले हेऱ्यौँ भने स्क्याटर्ड घरहरू हामी कहाँ छन् माथितिर होइन। अन्नपूर्णकै एउटा इक्जाम्पल लियौँ भने त्यहाँको कोड अफ कन्डक्टले म्याक्सिमम् 6, 8, 10 रुम्स नै त्यहाँ हुन्छ कि चाहिँ क्याम्पमा यो टेन्टमा बस्नुपर्ने हुन्छ होइन। यी चिजहरू चाहिँ बाहिर एकदमै धेरै जानु पर्यो। त्यो हिसाबले मैले भन्न खोजेको के भने ती दुईटा चिज, एउटा एकदमै राम्रो प्रिपेयर्डनेस हुनु पर्यो र अर्को चाहिँ हामी यो प्रिपेयर गरेका छौँ भनेर असुरेन्स दिनका लागि सोर्स मार्केटमा एकदमै रेगुलर कम्युनिकेसन हुनु पर्यो। यी दुईटा चिज भयो भने मान्छेमा विश्वसनीयता जाग्छ र पर्यटकहरू आउन थाल्छन्। म एउटा कुरामा केमा आशावादी छु भने नेपाल एउटा यस्तो गन्तव्य हो जुन चाहिँ यो कोरोनाको इम्प्याक्ट अलिकति कम हुँदा बित्तिकै सबैभन्दा छिटो रिकभर हुन सक्ने हाम्रो पर्यटन क्षेत्र चाहिँ हो। किनभने 3-4वटा कुराले, एउटा चाहिँ के छ भने हामी कहाँ आउने सङ्ख्या एकदम ठुलो सङ्ख्या पनि होइन। अर्को के छ भने हामी कहाँ आउने धेरै जसो पर्यटकहरू निश सेगमेन्टका पर्यटकहरू हुन्, विशेष रुचि राखेर आउने सेगमेन्टहरू हुन् होइन। त्यो चाहिँ इजिली नेपालबाट अन्त डाइभर्ट भएर जाने होइन होइन। अर्को चाहिँ के छ भने नेपालको लामो समयदेखि एउटा स्ट्रङ ब्रान्ड छ टुरिज्ममा। इभन द्वन्द्वकालमा पनि हामीले हेऱ्यौँ भने होइन, करिब 2.5-3 लाख टुरिस्टहरू आइरहेको अवस्था थियो त्यतिखेर पनि होइन। त्यो हिसाबले सम्भावना प्रशस्त छ, तर हामीले चाहिँ अलिकति भनौँ न खेलाची गरेर अथवा चाहिँ समन्वय नगरिकन विभिन्न संस्थाहरू बिच अलिकति एफोर्ट गरेनौँ भने अब यत्तिकै पर्यटकहरू आइदिनेवाला छैनन्। तर हाम्रो प्रिपेयर्डनेस राम्रो भयो भने नेपाललाई रिकभर गर्न गाह्रो छैन। र त्यो हिसाबले म एकदमै राम्रो प्रिपेयर्डनेस राखौँ र प्रिपेयर गरेका चिजहरू चाहिँ एकदमै इफेक्टिभली कम्युनिकेट गरौँ, यही भन्न चाहन्छु। यहाँ चाहिँ अब जहाँ कोरोनाले चाहिँ पूर्ण रूपमा सबै क्षेत्रहरूलाई परिवर्तित स्वरूपमा गाँसिसकेको छ, यस्तैमा चाहिँ नेपाल टुरिज्म बोर्डभित्र पनि अब पहिलो पटक भन्ने शब्द सुनिन आएको छ। यसमा पहिलो पटक बोर्डले चाहिँ ब्याङ्कमा रहेको सञ्चित रकम झिक्ने निर्णय गरेको छ भने पहिलो पटक चाहिँ संयुक्त राष्ट्र सङ्घ विकास कार्यक्रम UNDP-सँग पनि सहकार्य गर्ने निर्णय गरेको छ। अनि अर्को पहिलो पटक विदेशी मिडिया CNN, BBC-मा पनि नेपालको बारे प्रचार गरिने कुराहरू आइरहेको छ। के आवश्यकता नै हो या यो कोरोनाको प्रभाव? वास्तवमा यो अति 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 महत्त्वपूर्ण प्रश्न हो। प्रवर्धन, कुनै पनि व्यवसायलाई प्रवर्धनको निकै ठुलो आवश्यकता हुन्छ। यो चाहिँ हामीले गरिराख्नुपर्ने हुन्छ। जुन कुनै मिडियामा यो पहिलोपल्ट भनेर आएको भनेर भन्नुभयो, पहिलोपल्ट त होइन होइन, निरन्तर म्यासिभ प्रवर्धनहरू भइ नै रहेछन्। अर्थक्वेक पछिको पर्यटनलाई पुनरुत्थान गर्नका लागि पनि हामीले त्यतिखेर BBC, रोइटर्स, ट्रिप एडभाइजर, लोन्ली प्लानेट जस्ता ठुल्ठुला अन्तर्राष्ट्रिय मिडियाहरूसँग एउटा सहकार्य सुरु गरेका थियौँ, जुन चाहिँ निकै प्रभावकारी पनि भएको थियो। र त्यसै गरी जुन यहाँले अर्को यो सञ्चित रकमको परिचालनको कुरा गर्नुभयो, यो अब बेला बेला यो क्राइसिसहरू चाहिँ आइराख्ने, अनि त्यो भोलिका दिनमा क्राइसिस आउँदाखेरि स्रोतको कमी हुन जान्छ। त्यो हिसाबले भोलिका लागि आउने क्राइसिसका लागि चाहिँ केही न केही बजेट हामीले छुट्याउँदै जानुपर्छ भनेर विगत केही वर्षदेखि हामीले पर्यटन बोर्डमा त्यो छुट्याउँदै आएका थियौँ। त्यो रकम अहिले परिचालन गर्ने भन्ने कुरो भएको छ, जुन यसै क्राइसिसमा उपयोग गर्न सकियोस् भनेर राखिएको त्यो फन्ड थियो होइन। र त्यसै गरी अरू विभिन्न, अघि पनि मैले भने, विभिन्न निकायहरूबिच समन्वय र सहयोग को आदान प्रदान हामीले गर्नै पर्ने हुन्छ। अहिले अब UNDP अथवा वर्ल्ड ब्याङ्क अथवा डिफिड अथवा विभिन्न संस्थाहरूको बिचमा जुन सहकार्य हामीले खोजिरहेका छौँ अथवा पर्यटन बोर्डबाट खोजिँदैछ, त्यो लाई जारी नै राख्नुपर्छ। किनभने स्रोतको कमी भएका बेला जति धेरै सहकार्य गर्न सकियो त्यति धेरै प्रभाव पार्न सकिने हुन्छ। यी चिजहरू चाहिँ हुनु नै पर्छ र विगतमा पनि यस्ता कामहरू भएका छन् र भोलि पनि आवश्यक पर्ने नै काम हुन् र यसले निरन्तरता पाओस् भन्ने नै म राख्न चाहन्छु।
अब यसमा चाहिँ नेपाल जस्तो चाहिँ सुन्दर छिमेकी राष्ट्र भुटानले चाहिँ आफूलाई एक हाई एन्ड डेस्टिनेसनको रूपमा चाहिँ स्थापित गरेको छ। नेपालले पनि हाई एन्ड टुरिस्टलाई चाहिँ आकर्षण गर्न के कस्तो सुधार गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? वास्तवमा नेपालको पर्यटन गन्तव्यका हिसाबले जुन बाहिर बुझाइ छ त्यो निकै राम्रो बुझाइ छ। नेपाल एउटा एकदमै आकर्षक, नेपाल एउटा एकदमै भनौँ न एक्जोटिक डेस्टिनेसन हो भन्ने नै बुझाइ छ। संसारभरि अति सुन्दर गन्तव्य हो भन्ने नै बुझाइ छ। तर यसलाई हामीले नै अलि महँगो गन्तव्य, अलिकति भनौँ न अलिकति गुणस्तरीय गन्तव्य हो भन्ने खालको गर्न नसकेको अवस्था हो। किनभने दुई तिनवटा कारणले एउटा पूर्वाधारको अवस्था हामीले धेरै सुधार गर्न सकेका छैनौँ। जुन पूर्वाधारको अवस्था सुधार हुँदा बित्तिकै यहाँ गरिने खर्चहरूमा बढी आइ नै हाल्छ। अर्को चाहिँ के पाटो छ भने एउटा यो नेपालमा व्यवसायीहरू बिच त्यो प्राइस वार छ कि सर्भिस र इनोभेसनमा प्रतिस्पर्धा हुने भन्दा पनि यो अर्काले दिएको भन्दा आफूले घटाउने र त्यही गेस्टहरूलाई अलिकति यो बारेमा हामीले निकै ठुलो एजुकेट गर्नुपर्ने देख्छु म निजी क्षेत्रका साथीहरूलाई पनि। यस्ता दुई तिनवटा चिजहरू हामीले इन्टरभ्युन गर्न सक्यौँ भने नेपाल पनि एउटा गुणस्तरीय पर्यटकीय गन्तव्य हुन सक्ने सम्भावना चाहिँ निकै बलियो छ। अब हजुर चाहिँ एउटा पर्यटन व्यवसायमा त्यत्रो वर्षदेखि आबद्ध हुनुहुन्छ, कसरी हजुरको पनि रोजाइमा पर्ने चाहिँ पर्यटकीय क्षेत्रहरू होला, कहाँतिर घुम्नुभयो, कस्तो ठाउँलाई चाहिँ हजुरले प्रायोरिटी दिनुहुन्छ यहाँनिर? वास्तवमा म यो पर्यटनप्रति मेरो यो जागिर पेसा भन्दा पनि एउटा प्यासन नै छ। म आफू पनि निकै घुम्न रुचाउँछु र पर्यटनका मार्फतबाट देशलाई कसरी समृद्ध बनाउनुपर्छ भन्नेतर्फ नै मेरो सधैँ एउटा चिन्ता चासो भइरहेको हुन्छ। नेपालका सन्दर्भमा मैले भन्नुपर्दाखेरि विगत लामो समयदेखि नेपालको एउटा पहिचान के रह्यो भने नेपाल भनेको एउटा पर्वतीय गन्तव्य हो र नेपालमा साहसिक गतिविधि मात्र हुन्छन् भन्ने खालको आम बुझाइ छ क्या संसारभरि, जुन सत्य होइन। त्यो हाम्रो विशिष्ट एउटा आकर्षण चाहिँ हो, तर नेपालका कल्चरल एसेट्सहरू पनि त्यत्तिकै महत्त्वपूर्ण छन्। यी चिजहरू हामीले हाइलाइट गर्नु। वाइल्ड लाइफ नेपालको एकदमै ठुलो पोटेन्सियल भएको सेक्टर हो। हाम्रो ल्यान्डस्केप आफैमा एउटा होइन विशिष्ट आकर्षण हो। यी चिजहरू पनि हामीले उजागर गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भनेर एउटा सुरुवात मैले गरेको थिएँ, नेपाललाई लाइफ टाइम एक्सपिरियन्स डेस्टिनेसनका हिसाबले पोजिसनिङ गर्ने भनेर। भ्रमणवर्ष 2020को त महत्त्वपूर्ण स्लोगन नै हामीले भिजिट नेपाल फर लाइफ टाइम एक्सपिरियन्स भन्ने थिममै अगाडि बढाउन खोजेका थियौँ। त्यसको एउटा आशय के थियो भने यो पर्वतीय गन्तव्यको छवि हुन्जेल नेपाललाई यो 12 मास आउने गन्तव्य बनाउन नसकिँदो रहेछ कि। किनभने ट्रेकिङका लागि अक्टोबर नोभेम्बरमा र क्लाइम्बिङका लागि अप्रिल मेमा मात्रै आउने, बाँकी सिजन चाहिँ अफ सिजन जस्तो हुने। त्यसपछि हामीले वेदरलाई सेल गर्ने होइन, मनसुनलाई सेल गर्ने, विभिन्न मार्केटहरू आइडेन्टिफाई गरेर अनि कल्चरलाई सेल गर्ने, वाइल्ड लाइफलाई सेल गर्ने अनेक खालका टुलहरू युज गऱ्यौँ। त्यसले गर्दा हामीले हेऱ्यौँ भने यो जनवरी फेब्रुअरीमा पनि, मार्च अप्रिल मेमा पनि टुरिस्टको आगमन सङ्ख्या चाहिँ बढ्दै गइरहेको अहिले पाएका छौँ। यसलाई चाहिँ अझ म्यासिभली, अझ एग्रेसिभली निरन्तरता दिनुपर्छ। जति धेरै हामीले यो काम गर्न सक्यौँ नेपाललाई पर्यटनका माध्यमबाट त्यति धेरै र त्यति छिटो विकसित बनाउन सक्छौँ। त्यो हिसाबले पर्यटनका विभिन्न आयामहरू छन् नेपालमा जुन चाहिँ त्यति धेरै उजागर हुन सकेको छैन। यतातर्फ चाहिँ अझ बढी जोड दिनुपर्छ जस्तो लाग्छ मलाई। कुन ठाउँ चाहिँ घुम्नुभयो? मैले त अब एभरेस्ट बेस क्याम्पदेखि लिएर पूर्व इलामदेखि लिएर होइन, धरानदेखि लिएर कोशी टप्पु, बर्दिया, यो पाल्पा होइन, रारा, विभिन्न शुक्लाफाटा होइन, अन्नपूर्ण, डोल्पा, यी थुप्रै ठाउँहरू म पुगिसकेँ। जनकपुर, अब अहिले मैले नाम लिएँ भने त थुप्रै नाम म लिन सक्छु। अब अन्तिममा चाहिँ हजुरले अब पर्यटन व्यवसायीहरूलाई चाहिँ यो कोरोना भाइरसको अहिलेको अवस्थामा चाहिँ कसरी आफूलाई सुरक्षित राख्नुहोस् भन्ने चाहिँ यो हाम्रो च्यानलबाट चाहिँ भन्न चाहनुहुन्छ? एउटा कुरा म पर्यटन क्षेत्रका साथीहरूलाई के भन्न चाहन्छु भने वास्तवमा हो एउटा ठुलो महासङ्कट आएको छ होइन। महासङ्कट आउँदाखेरि थुप्रै पीडाका क्षणहरू पनि आउँछन्, तर यस्ताबाट हतोत्साहित हामी नहौँ, एउटा सकारात्मक सोच राखौँ, विकल्पहरू खोजौँ होइन। त्यसले चाहिँ हामीलाई के छ भने एउटा बाँच्ने कला पनि सिकाउँछ र भोलिका दिनमा एउटा एकदमै रिजिलियन्ट पनि बनाउँछ भोलिका क्राइसिसहरूका लागि पनि। त्यो हिसाबले आखिर यसो सोच्ने हो भने होइन, कुनै पनि सङ्कट जिन्दगीभरि त जानेवाला छैन, जहिले पनि त्यो एउटा अस्थायी नै हो, केही समयपछि यो पनि सकिनेछ होइन। तर हाम्रो व्यवसाय, हाम्रो जीवनशैली भने चाहिँ जहिले पनि स्थायी चिज हो।
त्यो चिजलाई एउटा प्रोटेक्ट गर्नका लागि अहिले कसरी बचाउन सकिन्छ भन्नेतर्फ लागौँ, केही समयपछि कसरी छिटोभन्दा छिटो पुनरुत्थान गर्न सकिन्छ भन्नेतर्फ लागौँ। र केही कुराहरू म थप के राख्न चाहन्छु भने साथीहरूलाई, जहिले पनि यो धेरै निकायहरूका बिचमा समन्वय राख्यौँ र एउटा सामूहिक लडाइँ बनायौँ भने हामी छिटो रिकभर हुन सक्ने हो। त्यहाँतिर पनि अलिकति सजगताका साथ लागौँ। अहिले धेरै विज्ञहरूले के भनिरहेछन् भने भ्याक्सिन र ड्रग आयो भने त यसको समस्या समाधान भइहाल्यो, आएन छ भने पनि कुनै न कुनै सुरक्षाका मापदण्डहरू अपनाउँदै व्यवसायहरू अगाडि बढ्दै जानेछन्। त्यो खोजीहरू भइरहेछ। त्यहाँतर्फ पनि हामी अलिकति सकारात्मक पाटोहरू देखिया छ। त्यो हिसाबले भ्याक्सिन आयो भने पनि आएन भने पनि हामी कसरी अगाडि बढ्ने भन्नेतर्फ बढी सचेत हौँ, त्यहाँतर्फको बाटो बढी खोजौँ र आफूलाई एउटा सकारात्मक हिसाबले सक्रिय बनाइराखौँ। त्यसको रिजल्ट सकारात्मकै हुन्छ। त्यो हिसाबले निकै सकारात्मकताका साथ सक्रिय रहिरहनुहोस्, यही म अनुरोध गर्न चाहन्छु पर्यटनमा लागेका सम्पूर्ण साथीहरूलाई। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो आज हाम्रो विशेष अतिथि दीपक राज जोशीज्यू। उहाँसँग कुराकानी गरेर हामीले चाहिँ पर्यटन सम्बन्धीको विभिन्न कुराहरूको बारेमा आज चर्चा परिचर्चा गऱ्यौँ। र यसै गरी हाम्रो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र मनमा आएको कुराहरूलाई हामी समस्या पोख्नुहोस्। हामी तपाईँका साथी नेपाल कुरा मिडिया। हस्, धन्यवाद।